नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल असार महिनाको 26 गते मंगलबार श्रावण कृष्ण नवमी, तदनुसार जुलाई 11 तारिक सन् 2023 नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा राष्ट्रिय सवालमा सबै एक हुनुपर्छ प्रधानमन्त्रीको भनाईलाई गोरखापत्रले मुख्य समाचार बनाएको छ। यसै प्रसंगलाई कार्यक्रममा समावेश गर्दैछौ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डताका विषयमा आफूले वर्षौंसम्म लडेको लड़ाईलाई कुनै एक घटना विशेषसँग तुलना नगर्न आग्रह गर्नु भएको छ। एक सार्वजनिक अभिव्यक्तिको विषयलाई लिएर संघीय संसदका दुवै सदन अवरूद्ध भएपछि हिजो प्रतिनिधि सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आफ्ना विगतका अडान र संघर्षबारे हेकका साथ प्रश्न गर्न पनि चेतावनी दिनुभयो। सरदार प्रीतम सिंहको पुस्तक विमोचनको सिलसिलामा आफू भावनात्मक भएकाले विगतको स्मरणमा आफूले उक्त अभिव्यक्ति दिएको पनि प्रधानमन्त्रीको भनाई छ। उक्त विषय आफूलाई भन्न जरूरी विषय भने नभएको प्रधानमन्त्रीको भनाई थियो। आफ्नो भनाई राष्ट्रप्रति घात गर्ने विषय नभएको उहाँको जवाब छ। आफूले देशको प्रधानमन्त्रीको रूपमा नभई ज्ञानु दाहालको बाबुको हैसियतले उक्त अभिव्यक्ति दिएको पनि उहाँको भनाई छ। हिजो क्रान्तिकालमा देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको लड़ाई लडेको वर्षौंसम्म सिद्धियो। यतिले नाकाबन्दीमा लिएको अडान र संघर्ष त प्रतिपक्षका नेतालाई पनि थाहा छ। त्यही एउटा भावनात्मक अभिव्यक्तिले सकियो त। मैले हिजो जे बोले त्यो विषयमा अदालतसम्म पनि बेला बेलामा बोली पुगेका छन्। त्यसमा हेक्का पनि छ, तर हृदय छामेर इमानदारीताका साथ भाव छामेर भन्दा प्रचण्डले षड्यन्त्र साथ बोलिएका हुन्। कुन प्रसंगमा हुन् भन्ने हेक्का राख्नुपर्ने हो वा होइन मेरो प्रश्न मात्र हो, उहाँले भन्नुभयो। कमी कमजोरीबाट कोही पनि मुक्त नभएको प्रधानमन्त्रीको जवाब छ। गम्भीर राष्ट्रिय सवालमा सदनमा सबै एकताबद्ध हुनुपर्ने उहाँको भनाई छ। आम जनताका विषयमा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिनुपर्नेमा प्रधानमन्त्रीले जोड़ दिनुभयो। संसद भवन निर्माणको काम छिटो सक्न निर्देशन उपशीर्षक दिँदै गोरखापत्र अगाडि लेख्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस वर्षको हिउँदे अधिवेशन यसै भवनबाट सञ्चालन गर्ने गरी युद्ध गतिमा नयाँ संसद भवन निर्माण अगाडि बढ़ाउन निर्देशन दिनुभएको छ। सिंहदरबार परिसरमा निर्माणाधीन संसद भवनको हिजो अवलोकनका क्रममा उहाँले हिउँदे अधिवेशन यही भवनमा गर्ने मिशन वा टार्गेट गरेर काम गर्न सम्बन्धित सबैलाई निर्देशन दिनुभयो। सबैले समन्वय गरेर युद्ध स्तरमा काम गर्न सकियो भने यो टार्गेटलाई गुणस्तरीय रूपमा पूरा गर्न सकिने उहाँको भनाई थियो। राष्ट्रिय सवालमा सबै एक हुनुपर्छ प्रधानमन्त्रीको भनाईलाई गोरखापत्रले मुख्य समाचार बनाएको छ। असारमै बग्यो 2 खर्ब तर 4,33,000 विद्यार्थीको दिवा खाजा खर्च ठप्प। कान्तिपुरले मुख्य समाचार छापेको छ। बजेट सक्नकै लागि आर्थिक वर्षको अन्त्यमा मनपरी खर्च गर्ने प्रवृत्तिले यस वर्ष पनि निरन्तरता पाएको छ। खर्च गर्नै पर्ने क्षेत्रमा भने बजेट निकासा समेत दिइएको छैन। असारका 3.5 सातामा मात्रै करिब 2 खर्ब रूपियाँ खर्च गरेको सरकारले बजेट नभएको भन्दै चालू आर्थिक वर्षको दिवा खाजाको रकम रोकेपछि साउन 1 देखि देशभरका कक्षा 6 का विद्यार्थीलाई विद्यालयमा खाजा खुवाउने कार्यक्रम अन्योलमा परेको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम र अर्थमन्त्रीले बजेटमा घोषणा गरे अनुसार विनियोजन नहुँदा 4,33,959 जना भन्दा बढ़ी विद्यार्थी दिवा खाजाबाट वञ्चित हुने भएका छन्। असार 1 देखि गत आइतबार असार 24 सम्म सरकारले 1 खर्ब 98 अर्ब 69 करोड़ रूपियाँ खर्च गरेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। यो बजेट वर्षभरि खर्च भएको रकमको करिब 15% हो। असारमै बग्यो 2 खर्ब तर 4,33,000 विद्यार्थीको दिवा खाजा खर्च ठप्प। कान्तिपुरले मुख्य समाचार छापेको छ।
देशभर 60,000 करारका कर्मचारी नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। निश्चित अवधिका लागि कार्यालय सहयोगी ड्राइभर लगायतका पद बाहेक निजामती कर्मचारीले गर्ने कामका लागि करारमा कर्मचारी राख्न कानूनले नै वर्जित गरेको छ। तर तीनै तहका सरकारले ठूलो संख्यामा निजामती कर्मचारीले गर्ने कामका लागि करार, अस्थायी र ज्यालादारी कर्मचारी भर्ना गरेका छन्। अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघको तथ्याङ्क अनुसार यस्ता कर्मचारी करिब 60,000 छन्। अधिकांश करारकै छन्। संघको तथ्याङ्कमा यस्ता सबैभन्दा धेरै कर्मचारी स्थानीय तहमा 35,000 छन्। त्यस्तै संघमा 14,000, प्रदेशमा 6,000 र संगठित संस्था समिति लगायतमा करिब 5,000 छन्। 60,000 मा 6,000 अस्थायी, 7,000 ज्यालादारी र 2,500 ठेकेदारी ठेक्कामा लिएका कामदार कर्मचारी छन्। करार सेवा नियमहरू 2026 को नियम 2 मा करारको अवधि 2 वर्ष हुने, आवश्यक परे अर्को 2 वर्षका लागि पुनः पटक पटक बढ़ाउन सकिने र विशेष अवस्था परेमा कुनै विशेषज्ञ एकै पटकमा 5 वर्षसम्मका लागि करार सेवामा काममा लगाउन सक्ने व्यवस्था छ। तर सरकारले उनीहरूलाई अस्थायी पदपूर्ति जसरी वर्षौंसम्म सेवा सुविधा सहित पालिरहेका छन्। देशभर 60,000 करारका कर्मचारी नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। ऋण लिँदै ऋण तिर्दै सरकार शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ। मुलुकको राजस्व संकलन ऋणात्मक हुँदा सरकारले ऋणको सावा र ब्याज तिर्न पनि ऋण लिनुपर्ने अवस्था सिर्जना भएको छ। चालू आर्थिक वर्षमा राजस्वले चालू खर्च पनि नधानेपछि आन्तरिक र वैदेशिक ऋणको सावा ब्याज तिर्न सरकारले ऋण लिएको हो। सरकारले यो वर्ष जेठसम्म 3 खर्ब 6 करोड़ रूपैयाँ ऋण लिएको छ। त्यही ऋणबाट 2 खर्ब 5 अर्ब 17 करोड़ रूपैयाँ आन्तरिक र बाह्य ऋणको सावा ब्याज भुक्तानी गरेको छ। सरकारले लिएको ऋण उत्पादनशील क्षेत्रमा खर्च गर्नुपर्ने भए पनि ऋण लिएर ऋणकै सावा ब्याज तिर्न खर्च गर्नुपर्ने अवस्था अर्थतन्त्रका लागि सुखद नभएको विज्ञहरू बताउँछन्। ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था आउनु चिन्ताको विषय भएको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतेउडाले बताउनुभयो। ऋण लिएर विकासका लागि खर्च गर्नुपर्ने हो खतेउडाले भन्नुभयो। तर यहाँ सरकारले ऋण लिएर ऋणको सावा ब्याज तिरिरहेको छ। ऋण लिएर विकासमा खर्च गर्ने, उत्पादन बढ़ाउने र त्यसबाट राजस्व वृद्धि गर्ने मान्यता भए पनि घाटा बजेट परिचालन गर्ने गरिएको वहाँले बताउनुभयो। ऋण लिँदै ऋण तिर्दै सरकार नागरिकको मुख्य समाचारको शीर्षक हो यो। एमसीसी परियोजना भदौदेखि कार्यान्वयनमा गोरखापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले विभिन्न मित्र राष्ट्र मुलुकसँग भएका विकास सम्झौता कार्यान्वयन चरणमा रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा हिजो वहाँले नेपाल र अमेरिकी सरकारको सहयोग अनुदान सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता अन्तर्गतको परियोजना भदौदेखि कार्यान्वयनमा जाने बताउनुभयो। परराष्ट्र मन्त्री साउदले 5 वर्षमा सम्पन्न हुने गरी एमसीसी परियोजना सञ्चालन हुने जानकारी दिनुभयो। वहाँले चीन सरकारसँग भएको बेल्ट एण्ड रोड इनिसिएटिभ परियोजना बीआरआई कार्यान्वयनका लागि थप छलफलको चरणमा सरकार रहेको बताउनुभयो। वहाँले अहिलेसम्म यस परियोजना अन्तर्गत औपचारिक रूपमा कुनै पनि योजना शुरू भई नसकेको जानकारी दिनुभयो। एमसीसी परियोजना भदौदेखि कार्यान्वयनमा गोरखापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। ललिता निवास जग्गा प्रकरण पूर्व प्रधानमन्त्री सहित उच्च तहका व्यक्ति बयानमा तानिँदै नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा प्रहरीले संचार सचिव कृष्ण बहादुर रावतलाई पक्राउ
गरेर तत्कालीन समयमा निर्णय प्रक्रियामा सहभागी उच्च ओहदाका राजनीतिज्ञहरूलाई पनि बयानमा बोलाउने आधार तय गरिरहेको छ। पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई तथा हाल विभिन्न ओहदामा रहेका व्यक्तिलाई बयानका लागि बोलाउने आधार तयार गर्न लागेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी स्रोतले जनाएको छ। प्रहरीले ललिता निवास जग्गा हिनामिना प्रकरणलाई संगठित अपराध ऐन अन्तर्गत अनुसन्धान शुरू गरेपछि पूर्व प्रधानमन्त्री द्वय र सरकारी उच्च तहमा कार्यरत रहेका व्यक्तिहरूलाई बयानमा बोलाउने वातावरण बनाउन थालेको हो। ललिता निवास जग्गा प्रकरण पूर्व प्रधानमन्त्री सहित उच्च तहका व्यक्ति बयानमा तानिँदै नागरिकको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। सुन भरिया बने श्रमिक नेपाली शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा समाचार छापेको छ। वैदेशिक रोजगारीका लागि खाड़ीका विभिन्न मुलुकमा पुगेका नेपाली श्रमिकलाई प्रयोग गरी अवैध रूपमा नेपालमा सुन भित्र्याउने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। लामो समयदेखि कतार, दुबई, संयुक्त अरब इमिरेट्स लगायतका मुलुकमा कामको खोजीमा गएका नेपाली कामदारलाई प्रयोग गरेर सो गिरोहले नेपालमा सुन पठाउने गरेको र उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर आफ्ना सुराकी मार्फत संकलन गरेर नेपाल तथा भारतका विभिन्न शहरमा बिक्री वितरण गर्ने गरेको पाइएको काठमाण्डु उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। अवैध सुन ल्याउने 12 जना सार्वजनिक उपशीर्षक दिँदै नेपाल समाचार पत्र लेख्छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले विदेशबाट अवैध सुन ल्याउने कार्यमा संलग्न 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। कतारबाट वैदेशिक रोजगारीबाट फर्केका 5 जना सहित 12 जनालाई हिजो सार्वजनिक गरिएको हो। सुन भरिया बने श्रमिक नेपाली नेपाल समाचार पत्रको अग्रपृष्ठको समाचार हो यो। निजी क्षेत्रका 32 कार्यक्रम कार्यान्वयन सुस्त कारोबारले मुख्य समाचार छापेको छ। चालू आर्थिक वर्षको बजेटमा औद्योगिक विकास र उद्यमशीलता प्रवर्धन, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन र निजी क्षेत्र प्रवर्धन शीर्षकमा 32 वटा बुँदा समेटिएका छन्। मुलुकको अर्थतन्त्रमा 81% हिस्सा ओगट्ने निजी क्षेत्र र यससँग सम्बन्धित कार्यक्रमहरूको चाङ देखेर बजेटप्रति साना ठूला सबै व्यवसायी आशावादी देखिए र सकारात्मक प्रतिक्रिया पनि दिए। तर असार 24 सम्म यसको कार्यान्वयन प्रगति देखेर सन्तोष हुनुपर्ने अवस्था नभएको सरकारवालाले बताएका छन्। चालू आर्थिक वर्षको बजेटमा सबैभन्दा बढ़ी प्राथमिकता दिइएको प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम हो। नेपाली उत्पादन वृद्धि, रोजगारी सिर्जना र निर्यात लक्षित व्यापार अभिवृद्धिका लागि यो कार्यक्रम अघि सारिएको बजेटमै उल्लेख छ। यस अन्तर्गत मुलुकको विकास र समृद्धि विशेष अभियान दशक 2089 सञ्चालन गरिने उल्लेख छ। निजी क्षेत्रका 32 कार्यक्रम कार्यान्वयन सुस्त कारोबारको मुख्य समाचारको शीर्षक हो यो। पाँच अस्पतालमा जलन वार्ड शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा समाचार छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा अत्याधुनिक जलन वार्ड आउँदो साउनदेखि शुरू हुने बताउनु भएको छ। स्वास्थ्य मन्त्री नियुक्त भएदेखि हालसम्मका उपलब्धि हिजो सार्वजनिक गर्नुहुँदै मन्त्री बस्नेतले वीर अस्पतालमा अत्याधुनिक जलन वार्ड निर्माण गर्ने विषयलाई प्राथमिकतामा राखिएको बताउनुभयो। आउँदो साउन 1 देखि जलन वार्ड सञ्चालन गर्ने गरी तयारी भइरहेको जानकारी दिनुहुँदै उहाँले भन्नुभयो, साउन 1 देखि नै वीरमा बिहान 8 बजेदेखि ओपीडी सेवा सञ्चालन हुनेछ। स्वास्थ्य मन्त्री बस्नेतले वीर बाहेक उपत्यकाका 5 अस्पतालमा पनि जलन वार्डका लागि प्राथमिकता दिएको बताउनुभयो। सरकारले वीर अस्पताल बाहेक पाटन, त्रिवी शिक्षण अस्पताल, कान्तिबाल अस्पताल, सुषमा कोइराला मेमोरियल बर्न अस्पताल र कीर्तिपुर अस्पताललाई जलन उपचारका लागि प्राथमिकता दिएको छ। 5 अस्पतालमा जलन वार्ड गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ।
सुदूरपश्चिमको बजेट अलपत्र शीर्षकमा कारोबारले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर बनाएको छ। सुदूरपश्चिम प्रदेशको बजेट अलपत्र परेको छ। सत्तारूढ़ दलहरू बीचको विवादका कारण प्रदेशको बजेट अलपत्र बनेको हो। बजेटबारे सत्तापक्ष बीच एकमत नहुँदा प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। आर्थिक मामिला मन्त्री नरेश बहादुर शाहीले असार 1 गते आर्थिक वर्ष 2080-81 का लागि 29 अर्ब 26 करोड़ 59 लाख 32 हजारको बजेट प्रस्तुत गर्नु भएको थियो। बजेट प्रस्तुत भएपछि अहिलेसम्म छलफलका लागि बैठक बस्न सकेको छैन। सुदूरपश्चिमको बजेट अलपत्र, कारोबारले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। देशभर फैलिँदै डेंगू शीर्षकमा अन्नपूर्णले मुख्य समाचार छापेको छ। कोशीको धरानमा विकराल अवस्था, बागमतीमा बढ़ाइदै सतर्कता, गण्डकीमा सबैभन्दा धेरै संक्रमण, कास्कीमा कर्णालीमा वर्षेनी बढ़दै संक्रमण, मधेसमा डेंगू विरूद्ध अभियान शुरू। देशभर फैलिँदै डेंगू, अन्नपूर्णले मुख्य खबर छापेको छ। यसै प्रसंगलाई नागरिकले फेरि शुरू भयो डेंगी प्रकोप शीर्षकमा भित्री पृष्ठमा खबर बनाएको छ। उपत्यका सहित उपत्यका बाहिर पनि डेंगी संक्रमण फैलिँदै गएको राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हालसम्म उपत्यकाभित्र 95 जना र देशभरिमा 1192 जनामा डेंगी पुष्टि भइसकेको छ। समुदायमा डेंगीकै लक्षण भएका धेरै बिरामी भए पनि सबैजनामा पुष्टि नभएको तर जोखिम कायमै रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर विमल चालिसेले बताउनुभयो। कडा लक्षण देखिएका मध्ये पनि कतिपय निजी अस्पतालमा जाने गरेका कारण र त्यहाँबाट राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा रिपोर्टिङ नभएको कारण एकिन तथ्याङ्क नआएको महाशाखाले जनाएको छ। पश्चिम हिमाली र पहाड़ी जिल्लामा उक्लियो डेंगी उपशीर्षकमा नागरिक लेख्छ। प्रायजसो तराईमा देखिने डेंगी पछिल्लो समय पश्चिमका पहाड़ी तथा हिमाली जिल्लामा देखिन थालेको छ। यहाँको वायु प्रदूषणसँगै तापक्रम बढ़दै जाँदा डेंगी संक्रमण देखिएको हो। पश्चिमका कर्णाली, लुम्बिनी र सुदूरपश्चिमका पहाड़ी तथा हिमाली जिल्लामा डेंगी संक्रमितका बिरामी देखिएका छन्। कोशी प्रदेशमा 500 बढ़ी डेंगीका बिरामी। अर्को शीर्षकमा नागरिक लेख्छ। कोशी प्रदेशमा 500 बढ़ी डेंगीका बिरामी रहेको स्वास्थ्य निर्देशनालय धनकुटाले जनाएको छ। स्वास्थ्य निर्देशनालय धनकुटाका निर्देशक ज्ञान बहादुर बस्नेतले कोशी प्रदेशका अस्पतालहरूमा हाल डेंगीका सक्रिय संक्रमितको संख्या 500 भन्दा बढ़ी रहेको बताउनुभयो। डेंगीका लक्षण ज्वरो, टाउको दुख्ने, शरीरमा बिमिरा आउने, वाकवाकी लाग्ने, नाक वा गिजाबाट रगत बग्ने, पेट दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने लक्षणहरू डेंगीमा देखिने गर्दछन् भने यसको उपचार डाक्टरको सल्लाहमा रगत परीक्षण गर्ने, पर्याप्त तरल पदार्थ सेवन तथा आराम गर्ने, ज्वरो घटाउन सिटामोल लिने, ब्रुफिन जस्ता औषधि सेवन नगर्ने, यसका उपचार विधि रहेका छन्। फेरि शुरू भयो डेंगी प्रकोप, नागरिकले भित्री पृष्ठमा समाचार छापेको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा बिना प्रतिस्पर्धा 28 लाख पासपोर्ट छपाईको जिम्मा शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। राहदानीको मौजदात वृद्धिँदै गएपछि सरकारले बिना प्रतिस्पर्धा 28 लाख पासपोर्ट छपाईका लागि फ्रान्सको आईडी मिया कम्पनीलाई जिम्मा दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले हिजो संसदको अन्तर्राष्ट्रिय समितिमा राहदानी सेवाको निरन्तरताका लागि यो निर्णय गरिएको बताउनु भएको छ। बिना प्रतिस्पर्धा 28 लाख पासपोर्ट छपाईको जिम्मा नयाँ पत्रिकाको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। रेडक्रस पदाधिकारीले नियम विपरीत लिएका थिए, करोड़ भन्दा बढ़ी तलब। कान्तिपुरको भित्री पृष्ठमा समाचार छ। 2072 वैशाख 12 को भूकम्पले आहत पीड़ितलाई उद्धार, राहत तथा पुनर्स्थापनाका लागि नेपाल रेडक्रस सोसाइटीले भोलिपल्टै इमर्जेन्सी अपील जारी गर्यो। झण्डै 1,40,000 परिवारका लागि रेडक्रसले 12 अर्ब रूपियाँ बराबरको वैदेशिक सहायता आह्वान गरेको थियो। रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघ आईएफआरसीमा आबद्ध अमेरिका, यूरोप, एशियाका 25 भन्दा बढ़ी देशबाट सहायताको प्रतिबद्धता पनि आयो। जेठ 4 र 5 गतेको रेडक्रस केन्द्रीय कार्य समिति बैठक डाकेर तत्कालीन अध्यक्ष सञ्जीव थापाले आफूसहित 6 जनाको भूकम्प प्रतिकार्य सञ्चालन समिति 2072 गठन गर्नुभयो। यही मौका छोपेर भूकम्प प्रभावित 14 जिल्लाका रेडक्रस पदाधिकारी र भूकम्प प्रतिकार्य समितिमा सम्मिलित केन्द्रीय कार्य समितिका पदाधिकारीका लागि थापाले मासिक तलब सुविधाको निर्णय गराउनु भएको थियो। रेडक्रस पदाधिकारीले नियम विपरीत लिएका थिए, करोड़ भन्दा बढ़ी तलब। कान्तिपुरको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। बजेट खर्चले राख्दै रेकर्ड, आमदानी 4 खर्ब कम। अन्नपूर्णको अर्थपृष्ठमा समाचार छ। आर्थिक वर्ष सकिन लाग्दा बजेट खर्चले नयाँ रेकर्ड राख्ने देखिएको छ। खर्च धान्न धौधौ परेका बेला एक साता बाँकी रहदासम्म हालसम्मकै बढ़ी खर्च भइसकेको छ भने खर्चको वृद्धि दर इतिहासकै उच्च हुने भएको छ। बजेट खर्चले राख्दै रेकर्ड, आमदानी 4 खर्ब कम। अन्नपूर्णको अर्थपृष्ठको समाचारको शीर्षक हो यो। कोविड पूर्वको अवस्थामा बाह्य क्षेत्रका सूचक नयाँ पत्रिकाको अर्थपृष्ठमा समाचार छ। नेपालको अर्थतन्त्रको बाह्य क्षेत्रको सूचक कोविड-19 पूर्वकै अवस्थामा फर्किएको छ। रेमिट्यान्समा भएको वृद्धि र आयातमा आएको कमीका कारण बाह्य क्षेत्र त्रासदीपूर्ण अवस्थाबाट बाहिरिएको नेपाल राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। कोविड पूर्वको अवस्थामा बाह्य क्षेत्रका सूचक नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। अर्थतन्त्र 2.25 खर्ब बचतमा, विदेशी मुद्रा संचिति पौने 15 खर्ब। कान्तिपुरको अर्थ पृष्ठको समाचारको शीर्षक हो यो। धौलीगंगा बाँधले महाकाली तटमा बाढ़ीको त्रास। कान्तिपुरले भित्री पृष्ठमा खबर छापेको छ। सदरमुकामबाट करिब 23 किलोमिटर उत्तर पश्चिममा रहेको भारतको धौलीगंगा जलविद्युत आयोजनाको बाँधका कारण महाकाली तटीय क्षेत्रमा हरेक बर्खामा बाढ़ीको त्रास हुने गरेको छ। 2070 असार शुरूमै भारतीय पक्षले उक्त बाँधको ढोका एकैसाथ खोल्दा तटीय क्षेत्रमा ठूलो क्षति आएको थियो। धौलीगंगा बाँधकै कारण दार्चुलाको ब्यास गाउँपालिका 5 धौलाकोटदेखि दार्चुलाको लाली, राडम तथा बैतडी, डडेलधुरा र कञ्चनपुरसम्म बाढ़ीको जोखिम बढ़ाउने गरेको छ। धौलीगंगा बाँधले महाकाली तटमा बाढ़ीको त्रास। कान्तिपुरको भित्री पृष्ठको समाचार हो यो। र अब सम्पादकीय गोर्खापत्रले जनसेवाको कायदा शीर्षकमा सम्पादकीय छापेको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले दोस्रो कार्यकालमा स्वास्थ्य प्राविधिकलाई घर दैलोमा खटाएर जनतालाई स्वास्थ्य सेवा दिन थालेको छ। त्यहाँ स्थानीयको घरमै पुगेर मुटुको चाल, श्वास प्रश्वास दर, अक्सिजन मात्रा, मधुमेह लगायत 7 प्रकारका परीक्षण गरी तत्काल नतिजा उपलब्ध गराउने गरिएको छ। सो नतिजाका आधारमा नागरिकको स्वास्थ्यबारे चिकित्सकीय परामर्श लिई उपचार गर्न सकिनेछ। यस्तो परीक्षण विधि इजरायली प्रविधिको ल्याबिन ए ब्यागबाट शुरू गरिएको हो। यसभन्दा अघि काठमाडौँ महानगरपालिकामा शुरू भएको उक्त इजरायली प्रविधि गण्डकीमा पहिलो पटक शुरू गरिएको हो। जनसेवाको कायदा गोर्खापत्रले सम्पादकीय छापेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।